माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, म यति बेला देशकै पश्चिमी नाका गड्डा चौकीमा आइपुगेको छु। यो गड्डा चौकी नाकामा यति बेला भारतबाट नेपाल फर्किने नेपाली भन्दा नेपालबाट रोजगारीका लागि भारत जाने नेपालीहरूको लर्को लागेको छ। अहिले नेपालीहरूको महान चाड बडा दशैँ मुखैमा छ। लगभग 7-8 दिनपछि बडा दशैँ सुरु हुन गइरहेको छ भने एकातर्फ बडा दशैँ छ, अर्कातर्फ हेर्नुपर्दा भारतमा यति बेला कोरोनाको महामारी यति बेला पनि फैलिरहेको छ। कोरोनाकै कारण भारतमा सयौं मान्छे मरिरहेका छन् भने त्यसै गरिकन हजारौं मान्छेमा नयाँ सङ्क्रमण देखिरहेको छ। आखिर यो अवस्थामा उहाँहरू भारत जान किन बाध्य भयो त? म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरूका भनाइ म यहाँमाझ जस्ताका त्यस्तै राख्न गइरहेको छु। हेरौँ उहाँहरूका भनाइ। हजुरको नाम? नारायण नाथ हो। अहिले कहाँ जाँदै हुनुहुन्छ? म केरला जाँदैछु। अब अहिले लगभग यो नेपालीहरूको महान चाड दसैँ पनि आइरहेछ, त्यसैको मुखमा यहाँ अब भारत जाँदै हुनुहुन्छ। आखिर के? अब उता स्कुल कलेज पनि खुलेको अवस्था छ। अब त्यहाँबाट लेटर पठायो आइज भनेर त्यहाँ पनि बोलाउँदैछौँ। पहिलेकै पुरानो जब हुनाले म त अब घरतिर खर्च पनि त्यति चलेन। अब 5-7 महिना 8 महिना भइहाल्यो। पैसा भयो दसैँ दिपावली, पैसा छैन भने त केही पनि छैन। त्योभन्दा त जानु राम्रो छ भनेर। अहिले पनि जसरी हेर्ने भने इन्डियामा पनि अब दैनिक हजारौँजना सङ्क्रमित भइरहेका छन्, सयौँ मान्छे मरिरहेका छन् होइन। यो अवस्थामा जाँदा यहाँलाई अब डर लागिरहेको छैन? डर त लाग्छ नि, अब गर्ने के बाध्यता हो। घरमा छोराछोरी पाल्नु पऱ्यो। दसैँ तिहार आयो होइन, हुनेले तडकभडक गर्ला खाला र माउला, हामीले के गर्नु? हाम्रो छोराछोरी नभए त हामी त यस्तै पनि बस्थ्यौँ। छोराछोरी बस्दैन, उनलाई त गरिबी भन्ने के थाहा छैन। त्यही भएर जानुपर्ने अवस्था छ। मैले यता पनि धेरै ट्राई गरेँ होइन, जबको लागि। पहिला मार्केटिङ पनि गर्थेँ। अब अहिले धेरै जबको लागि स्थानीय तहहरू खुलेछन् ठाउँ ठाउँमा भन्ने गइहाल्यो। जब खोजेँ तर भएन, जस्तो भएन। कुनै ठाउँमा त्यस्तो अनुदान यताउति दायाँ बायाँ ऋण लिन पनि सहज भएन। धेरै ऋण लिने कोसिस गरेँ, त्यो पनि भएन। एउटा अटो हालेर गुजारा गर्छु भन्ने सोच्थेँ, त्यो पनि भएन। किनकि ऋण मिलेन, सरकारबाट पनि मिलेन, बैङ्कबाट पनि मिलेन। त्योभन्दा त हिँड्छु भनेर तयार भयो। सुरेश मोहर। कहाँबाट आउनुभयो? बेल्टानदेखि। बेलडाँडी। अहिले कहाँ जाँदै हुनुहुन्छ? इन्डिया। यो चाडपर्वको बेला सबै घर फर्किरहेछन् होइन, तपाईँ इन्डिया जाँदै हुनुहुन्छ। आखिर किन यो अवस्था किन? सर दाईको किडनी फेल थियो, त्यो मिल्न आएको थियो। फ्यामिली प्रब्लम आइसक्यो, फेरि अब जानु बाध्य थियो। अब अहिले इन्डिया पनि अब दिनानुदिन हजारौँ मान्छे नयाँ कोरोना सङ्क्रमण देखिँदैछ, सयौँ मान्छे मरिरहेका छन् होइन। यो अवस्थामा तपाईँलाई डर लागिरहेको छैन भारत जान? सर डर त लाग्दैछ, के गर्ने। फ्यामिलीमा आइसक्यो, बालबच्चा आएछन्। यता अब दाईको बिमार हुँदाखेरि दाईले पनि मिल्नु पऱ्यो। कहिले भन्नुभयो त्यो? म आएको 10 दिन भयो। मेरो नाम पवन बुढा थकी हो। घर कहाँ हो? घर दोधारा छ दिन। कहिले कहाँ जाँदै हुनुहुन्छ? अहिले इन्डिया जाँदैछु, गुजरात। गुजरात। दसैँ आउन 8-10 दिन मात्रै बाँकी छ है। फेरि अब यो कोरोनाको महामारी पनि छ, यो बेला तपाईँ अब इन्डिया जाँदै हुनुहुन्छ। आखिर किन? घरमा त्यस्तै समस्या पऱ्यो, अब घरबाट त्यस्तै भएर जानुभएको। त्यहाँ पहिलेदेखि त्यहीँ रोजगारी गर्नुहुन्छ? पहिलेदेखि धेरै पनि 2-3 साल भयो रोजगारी गर्न। अहिले जाने बित्तिकै जागिर पाउनुहुन्छ त उता? जागिर छ, सेटले बोलाइरहेको छ, त्यही भएर जाँदैछ। चाडपर्वको बेला सबै मान्छे घर फर्किन्छन् होइन, यहाँ उता जाँदै हुनुहुन्छ।
के गरे उहाँबाट आएको पनि 5-6 महिना भयो थियो, त्यही भएर अब सेटले पनि बोलाइरहेको छ। अब घर पनि त्यस्तो समस्या भयो, त्यही भएर जान लाग्यो। आर्थिक अवस्था कमजोर भएर हो? त्यति नै ठिकै छ आर्थिक। दाइ कहाँबाट आउनुभएको तपाईँ? कहाँ घर कहाँ आउँछ त्यो? यहाँ बर्मदेव। के हो दाइ नाम? बिटराम टमाटर। कहाँ जाँदैन दाइ? म सर दिल्ली। दिल्ली रोजगारीका लागि? रोजगारीको लागि। अब यो चाडपर्व पनि नजिकै आएको छ चाडपर्व त त्यो 8 महिना भइसक्यो आए, लकडाउनमा फसेँ। यहाँ रोजगार केही छैन त अब कसरी पेट पाल्ने? त्यहाँबाट लकडाउन थियो, अहिले भर्खरै खोल्यो, त्यहाँबाट बोलाएर हाल्छन्। अब अहिले पनि जस्तै अब कोरोनाकै कारणले सयौँ मान्छे मरिरहेका छन् भने हजारौँ सङ्क्रमित भइरहेका छन् भारतमा पनि होइन। फेरि एकातर्फ हिन्दूहरूको महान चाड, नेपालीहरूको महान चाड दसैँ पनि मुखैमा छ भनौँ, 8-10 दिन मात्रै बाँकी छ। यो बेला तपाईँ घर छोड्दै हुनुहुन्छ, तर के गर्ने त, यहाँ रोजगारै छैन। त्यसै पनि केही रोजगार छैन त जानु पऱ्यो पेट पाल्न त बच्चाहरूलाई। पहिलेदेखि नै भारतमै काम गर्नुहुन्थ्यो? पहिलेदेखि नै। कहिले कहिले आउनुभएको थियो? घर मार्चमा आएको थियो, 8 महिना भयो। 8 महिना कसरी गुजारा चलाउनु भयो त? 8 महिना त यताउता लेबरै गरेँ कि अलि पैसा थियो, त्यो सिद्धियो। अब जानु पऱ्यो त। जसरी यहीँ अब नेपालमै भनौँ यो महिनाहरूमै यहाँ यता रोजगारीका लागि कहीँ खोज्नु भयो भने यहाँले जागिरी खोज्नु भयो, केही मिलेन। के पनि गर्नुभएन? पाउनु। त्यहाँ अहिले जाने बित्तिकै तपाईँलाई रोजगारी पाइन्छ त? त्यहाँबाट बोला आउनुभयो तपाईँ? म पनि दोधारेबाट हो। सोधरा हो? कहाँ जाँदै हुनुहुन्छ? भने उता राजस्थान। राजस्थान। अब यो बेला चाडपर्व पनि नजिकै आएको छ है। एकातर्फ फेरि अब यो कोरोनाको महामारी अहिले पनि भारतमा दैनिक लाखौँ मान्छे नयाँ सङ्क्रमित फेला परिरहेका छन् होइन, सयौँ मान्छे मरिरहेका छन्। यो बेला तपाईँ अब भारत जाँदै हुनुहुन्छ, किन आखे? त्यस्तै समस्या पऱ्यो घरमा पनि, अब त्यही भएर जानै पर्ने हो। समस्या नभइदिए कोही जान्थ्यो र अहिले यस्तो चाडबाडको दिन छोडेर पनि त्यही भएर अब जानै पर्ने। कहिले आउनुभएको र कहिले आउनुभएको? मलाई पनि भइगयो 6-7 महिना। 6-7 महिना। घरका मान्छेले अब चाडपर्वको बेला नजानु, घर बस्नु, घर चाडपर्व दसैँपछि जानु भनेन? भन्नु त भन्यो, त्यहाँ चाडबाड मार्ने पनि पैसा चाहियो, त्यो साल पनि जानु। अब यो अहिले अब यता दसैँमा घर आउनुहुन्न त? यो दसैँमा त हुँदैन, अब अर्को दसैँतिर हुन्छ। त्यसरी अब यहाँको सरकारले यहीँ रोजगारी दिइदिएको भयो, यहाँहरू अहिले भारत जानुहुन्थ्यो, यहीँ गर्नुहुन्थ्यो, के गर्नु? रोजगार दिएर त भारतले, नेपालको सरकारले अब यहीँ गर्नुहुन्थ्यो। अब तपाईँ जसरी अब 6 महिनासम्म यहाँ घर बस्नुभयो होइन, यो 6 महिनाको अवधिमा यतै रोजगारी खोज्नु भएन? कतै कतै मिलिरह्यो त्यो खट्टापट्टा कामहरू, त्यो गरिरहन्थ्यो। अब त्यतिले पनि कहाँ चल्ने भयो भने त्यसैले। दिनेश सर। कहाँ हो घर, कहाँ हो? डडेलधुरा। डडेलधुरा? हजुर। अहिले कहाँ जाँदै हुनुहुन्छ? इन्डियातिर। यो चाडपर्वको बेला यहाँ इन्डिया जाँदै हुनुहुन्छ, यो अहिले जानुपर्ने बाध्यता किन? बाध्यता आर्थिक अवस्था कमजोर भयो। अब घरतिर त्यस्तै पऱ्यो, 3-4 महिना खाली बसियो, त्यस्तै केही काम धन्दा केही पाइएन, के गर्ने अब मजबुरीले जानु पऱ्यो चाडपर्व घर परिवार छोडेर। यहाँ जसरी अब तपाईँले रोजगारीका लागि प्रयास गर्नुभएको थियो? गरेका थिएँ, केही मिलेन नि त। नेपाल सरकारले केही गरिदिएन, के गर्नु? त्यहाँ के गर्नुहुन्छ? अब त्यहाँ त खाना बनाउँछु। जाने बित्तिकै रोजगारी पाइन्छ कि खोज्नुपर्ने हुन्छ कि? नै पाइन्छ, अब बोलायो हुनाले जानु लाग्यो। पहिलेदेखि नै त्यहीँ काम गर्नु चाहिँ? हजुर, त्यही हो। पहिले आउनुभएको थियो? लकडाउनभन्दा पहिले आउनुभएको थियो? लकडाउनमा आएको थिएँ, 3-4 महिना भइसक्यो। भाइ के हो नाम हजुरको? उद्धवराज भट्ट। कहाँ भयो घर, कहाँ हो? घर यहाँ बगन। यहाँ बेटकोट नगरपालिका? हजुर। अहिले कहाँ जाँदै हुनुहुन्छ? दिल्ली हो। दिल्ली रोजगारीकै लागि हो? हजुर। यो दसैँका बेला सबै मान्छे अहिले घर फर्किरहेछन् होइन, यहाँ अब इन्डिया जाँदै हुनुहुन्छ रोजगारीको लागि, यो अवस्था कसरी आयो भाइ? के गर्ने, पैसा छैन। पैसा भयो त घरमा दसैँ हुने हो, पैसा नभए कसरी दसैँ हुने? पहिलेदेखि नै त्यहीँ रोजगारी गर्नुहुन्थ्यो? हजुर। कहिले आउनुभयो? 4-5 वर्ष भयो, 6-7 महिना भयो घर आएको।
यो 7 महिना कसरी गुजारा चल्यो त घरमा अब बेरोजगार भइरहँदा बसिरहँदा कसरी गुजारा चल्यो अब 6-7 महिना अगाडि कमाएको पैसा त्यो भयो अब कहाँ त अबको लागि त चाहियो जसरी यहाँहरू अब यो दसैँका मुखैमै घर जाँदा घरका मान्छेले नजाऊ दसैँपछि जानुपर्छ पछि जानु भनेन किन नभन्ने अब भन्ने त भन्ने भनेर आउनु पनि पर्यो आफूलाई त्यताबाट पनि बोलाइरहेछन् फेरि राख्छन् राख्दैनन् पहिले जहाँ गर्थ्यो त्यहाँ कति वर्षदेखि भारतमा काम गर्नु भयो 5 वर्ष भयो पहिले अब जोस् रोजगार जाने बित्तिकै रोजगारी पाउँछ हजुर के दाइ हजुरको नाम के हो रघुनाथ भट्ट कहाँ हो घर कहाँ हजुरको दाइजी बेतपुर नगरपालिका हजुर कहाँ अहिले भारत गइरहनु भएको हजुर रोजगारीकै लागि हजुर यो बेला चाडपर्वको बेला आखिर यो अवस्था किन होला अब जो पैसा थियो त्यो सिद्धियो अब दसैँमा के गर्ने पैसै छैन भन्ने एकातर्फ फेरि अब अर्को त्यो यो महामारीको पनि त डर छ अहिले पनि अब त्यहाँ सयौँ मान्छे मरिरहेका छन् होइन यहाँहरूलाई अहिले त्यो भारत जान डर लागिरहेको छैन घरमा बस्दाखेरि त कामै चल्दैन त्यहाँ त जानै पर्यो पैसाको लागि त्यही भएर जानु लाग्यो रोग भन्दा नि भोकको डर लाग्यो भन्नु पर्यो हजुर भोकको रोगको भन्दा भोकको डर लाग्यो कहिलेदेखि भारतमा काम गर्नुहुन्छ मलाई 20 साल भइसक्यो 20 वर्ष त्यहीँ गर्नुहुन्छ हजुर यहाँ घर कहिले फर्किनु भएको यहाँ 6 महिना भयो यो 6 महिना जस्तै तपाईँले अब नेपालमै रोजगारीको कहीँ खोज्नु भएन रोजगारी यहाँ छँदै छैन रोजगारी खोज्नुको भएको थियो यहाँ छँदै छैन रोजगारी रहर भन्दा नि तपाईँहरूको बाध्यता हो अहिले हजुर बाध्यताले जानुभयो नाम वीरेन्द्र महरा घर कहाँ भाइ गैतडी बढिया पाखे अहिले कहाँ जाँदै हुनुहुन्छ दिल्ली अब अहिले यो चाडपर्व नजिकै आइरहेको छ सबै मान्छेहरू घर आइरहेका छन् होइन तपाईँ दिल्ली जाँदै हुनुहुन्छ आखिर किन पछि लकडाउन बढ्यो भनेर त्यही भएर अहिले खुला छ भनेर त अब चाडपर्वको बेला दसैँ तिहार आइरहेछ होइन दसैँ तिहार मनाउन मान्छे बाहिरबाट पनि घर आउँछ यहाँ अब यो अवस्थामा यो बेला घर जाँदै हुन्छ जबकि 8-10 दिन मात्रै छ अब दसैँ तिहार आउनु दसैँ आउनु भनौँ न के हो बाध्यता के हो रोजगारी केही नभएर कहिले आउनुभएको थियो पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो कहिले आउनुभएको थियो पहिले पनि इन्डियामा बस्थेँ 1 साल जति हुन्छ घर बस्छु अब अहिले जसरी अब 6-7 महिना ज्यादा भइहाल्यो लकडाउन भएको होइन यो अवस्थामा कसरी गुजारा चल्यो त यहाँ यतिकै खुलिहाल्ला भनेर पर्खेर बसेको खुल्याएन त्यही भएर अब जान लाग्यो अब तपाईँले त्यहीँ स्थानीय स्तरमै अब रोजगारीका लागि त्यहाँ रोजगारी केही खोज्नु भएन स्थानीय पालिकाहरूले केही गरेको छैन अहिले खोजेको त कहीँ भेटिएन कहीँ भेटेन है हजुर अब यहाँको मनमा चाहिँ अहिले पनि अब यो कोरोनाको जो त्रास छ यो खतम नभइसकेको अवस्था छ नेपाल मात्रै हेर्नु भने हिजो मात्रै नै अब 4400 जना देखिएको छ भने भारतमा पनि हजारौँ मान्छेहरू देखिएको छ होइन यो तपाईँ जसरी भारत गइरहँदा यो कोरोनाको डर लागिरहेको छैन मनमा त छ तर बाध्यताले जानु पर्यो नभएन भने बाध्यता छ घर खर्च चलाउनकै लागि भए पनि जानु पर्यो हजुर मेरो नाम दिलसिंह खड्का छ घर कहाँ हो कर्चिक बाजुरा कत्तर छिर्दै गाउँपालिका कहिले कहाँ जाँदै हो भने अहिले म दिल्ली जाँदैछु अब अहिले चाडबाड पनि अब नजिक आइरहेछ होइन 8-10 दिनमै अब दसैँ सुरु हुँदैछ यो बेला त यहाँ अब घर के अरे भारत जाँदै हुन्छ आखिर कुन के लागि अब घरमा पनि अब त्यस्तो खास रोजगार छैन होइन अलिअलि अब उतातिर पनि अब बोलाइरहेछ भनौँ न उनीहरूले पनि अलिकति अब गरिरहेछ रिक्वेस्ट
त्यही भएर अब जानुपर्ने बारी पऱ्यो। अहिले हेर्ने भने जसरी अब त्यति बेला यहाँहरू अब कोरोनाकै डरले चाहिँ घर फर्किनु भयो होइन। अहिले कोरोना महामारीमै फेरि अब भारत जाँदै हुनुहुन्छ, अहिले मनमा चाहिँ डर छैन अहिले? अब कोरोना भन्ने कुरा अब भयो होइन, 7-8 महिनाभन्दा बढी भइसक्यो। त्यसैले यसो हेर्दाखेरि हाम्रो गाउँघरतिर त्यस्तो खासै केही छैन त्यति, त्यही फिलिङ हुँदाखेरि चाहिँ अब तलतिर पनि त्यति उन्न होला। भारतमा त अहिले पनि अब सय भारत मान्छे हजुर मरिरहेका छन्, मरिरहेका पनि छन्, तर अब त्यतातिर काम पनि अब त्यस्तै छ होइन, मेडिसिन सम्बन्धी नै हो कामहरू, र त्यो कारणले पनि अब खासै त्यति इफेक्ट नहोला भन्ने हेरौँ न। अब यो दसैँका बेला अब दसैँ त लगभग 10-15 दिनमै दसैँ सिद्धिहाल्थ्यो होइन, त्यो पछि गयो पनि हुन्थ्यो नि त। त्यो हो र अब यहाँ पनि अलि उ गर्नु लाग्यो कि रिक्वेस्ट गर्न थाल्नुभयो उहाँले ओनरले, अब उताबाट अब भाइमाथि आउने भयो, त्यही कारण चाहिँ हुन्छ। दुधको नाम दुर्गादत्त पन्त, दुर्गादत्त पन्त। कहाँ घर कहाँ? बैतडी। अहिले कहाँ जाँदै हुनुहुन्छ? दिल्ली। दिल्ली रोजगारीको लागि? हजुर। अब अहिले अब चाडबाड पनि नजिक आइरहेछ होइन, अनि एकातर्फ कोरोनाको अब यो जुन त्रास छ त्यो कायमै छ, यो बेला फेरि अब तपाईँ भारत जाँदै हुनुहुन्छ, आखिर किन यो बाध्यता? बाध्यता छ, घरमा रोजगारी छैन। कहिले आउनु भएको थियो घर? कहिले आउनु भएको? भइसक्यो करिब 3-4 महिना भइसक्यो। 4 महिना। अब कोरोनाकै डरले चाहिँ घर आउनु भएको थियो। अब अहिले पनि त अब कोरोना छँदैछ भनौँ, कोरोनाको कहर अहिले पनि भारत होस् या नेपाल होस्, दैनिकौँ हजारौँ मान्छे नयाँ सङ्क्रमित फेला परिरहेका छन्, मान्छे मरिरहेका छन् होइन। अहिले फेरि भारत जाँदा यहाँका मनमा चाहिँ कुनै डर लागिरहेको छैन है? डर त छ, के गर्ने, त्यस्तै छ। एक छाप टाल्नलाई पनि धौ भइसकेको छ, त्यसले अब तपाईँ जसरी अब 4-5 महिना घरमै बस्यो भन्नुभयो, यो 4-5 महिनामा तपाईँले यहाँ रोजगारी खोज्नु भएन नेपालमै? रोजगारी छैन, कहाँ छैन छैन है? के नाम भन्नुभयो यहाँले? दुर्गादत्त पन्त। अब कहिले फर्किनुहुन्छ त उताबाट? कहिले हुन्छ अब, जे सब यो चाडबाड भारतमै मनाउनुहुन्छ? हजुर। के भाइ नाम के हो? छोटेलाल चौधरी। कहाँ घर कहाँ हो? लाल झाड़ी 4 पुर्सिया कञ्चनपुरमा है? हजुर। अहिले कहाँ जाँदै हुनुहुन्छ? हरियाणा। हरियाणा। अब अहिले यो चाडबाड पनि नजिक आइरहेछ, अब त्यसमाथि पनि अब हेर्ने भने जुन यो महामारी छ, महामारी पनि अहिले अब भारतमा पनि सयौँ मान्छे अहिले दैनिकै मरिरहेका छन्। यो बेला एक त चाडबाड छोडेर जानु, अनि महामारीको बेला तपाईँ भारत जाँदै हुनुहुन्छ, आखिर किन? के गर्ने सर, बाध्यताले जानै पर्ने भयो। बिमारी त बिमारी भई भोकैले मर्ने समस्या भइसक्यो नि यता। पहिलेदेखि नै त्यसरी इन्डियामा काम गर्नुहुन्थ्यो? त्यहाँ त म धेरै वर्ष भएको सर, 8-10 वर्ष। घर कहिले आउनु भएको? घर म हुन त लकडाउनमै आएको थिएँ, 4-5 महिना भइसक्यो। अब त्यति बेला जसरी तपाईँहरू कोरोनाकै डरले गर्दा घर फर्किनु भयो, फेरि अहिले महामारीमै अब त्यहाँ जाँदै हुनुहुन्छ, अहिले फेरि पुनः जाँदा तपाईँलाई डर लागिरहेको छैन अहिले? मनमा त छ अलि सर, के गर्ने त, जानै पर्ने स्थिति भइसक्यो। तपाईँले जसरी 5-6 महिना यहाँ घर फर्किसकेपछिका अवस्थामा यहीँ नै अब रोजगारी खोज्नु भएन? रोजगारी कहाँ छैन सर, उता के गर्ने, रोजगारी नपाएपछि जानै पर्यो। रोजगारी त खोज्नुभयो, कञ्चनपुरमै खोज्नु भएको? रोजगारी मिलेन, के गर्ने, जानै पर्ने स्थिति भएको। यो 5-7 महिना जुन घरमा बस्नुभयो होइन, हजुर। अब त्यो बेरोजगार बसिरहँदा यहाँले कसरी गुजारा चलाउनु भयो? गुजारा चल्यो सर, सुखले, के गर्ने त। अब अहिले तपाईँ जसरी भारत जाने बित्तिकै त्यहाँ रोजगारी पाइन्छ तपाईँले? पाइन्छ सर, अब मालिक आइसकेको छ, काम चालु छ भनेर त लिन आएको छ। केमा काम गर्नुहुन्छ त? त्यो आरा मिलमा सर। के नाम भन्नुभयो? छोटेलाल चौधरी।
दर्शकवृन्द, आज हामीले यो देशकै पश्चिमी नाका गड्डाचौकी भएर यति बेला चाडपर्वको बेला र कोरोना महामारीका बेला जुन मुगलान गइरहेका नेपाली दाजुभाइहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूका भनाइ यहाँ आज राखेका थियौँ। विदेशिनु कसको रहर हुन्छ र चाडपर्वका बेला, त्यो पनि यो नेपालीहरूको महान चाड दसैँका बेला उहाँहरूको बाध्यता छ। अहिले जुन 4-5 महिनादेखि उहाँ घरमा बेरोजगार भएर बस्नुभयो, भारतबाट कमाएर ल्याएको पैसा सकिसकेपछिका अवस्थामा अहिले घरको चुलो नै नबोल्ने अवस्था भइसकेपछिका अवस्था उहाँहरू भारत जान बाध्य भएका हुन्। उहाँहरूले नेपालमै रोजगारी गर्छौँ भनेर यहाँका विभिन्न बैङ्कहरू पनि धाउनुभयो, सहकारी पनि धाउनुभयो। कहीँ न सहकारीले उहाँहरूलाई कर्जा दियो, न बैङ्कले कर्जा दियो र सरकारले पनि उहाँको रोजगारीको कुनै व्यवस्था गरिदिएन। बाध्य भएर यति बेला उहाँ दसैँका मुखमा र यो कोरोना महामारीका बेला पनि यति बेला भारत जान बाध्य भएको उहाँहरूले गुनासो गरेका छन्। यसमा यहाँका तीनवटै तहका सरकारहरूले बेलैमा सोचिदिएको भए उहाँहरू यति बेला मुगलान जानुपर्ने थिएन। अहिले एकातर्फ भारत जानेको लर्को छ भने अर्कातर्फ यो चाडपर्व मनाउन भारतबाट घर फर्किरहेका नेपालीहरूको पनि लर्को लागेको छ। भोलि यी घर आएका जुन नेपाली दाजुभाइहरू छन्, यिनीहरूलाई यहाँका तीनवटै सरकारले, स्थानीय, प्रदेश र सङ्घीय सरकारले उहाँहरूलाई नेपालमै स्वरोजगार बनाउन केही न केही कार्यक्रम र योजना अघि सार्नु अनिवार्य छ। होइन भने जसरी अहिले दिनानुदिन भारतमा कोरोनाकै कारण सयौँ मान्छे मरिरहेका छन्, हजारौँ सङ्क्रमित भइरहेका छन्, भोलि यी दाजुभाइहरूको कोरोनाकै कारणले भारतमा मृत्यु भयो भने यसको जवाब कसले दिने? यसमा यहाँका तीनवटै सरकारहरूको बेलैमा ध्यान जान जरुरी छ। दर्शकवृन्द, आज हामी देशकै पश्चिमी नाका गड्डाचौकी भएर रोजगारीका लागि भारत जाने नेपाली दाजुभाइ र यति बेला चाडपर्व मनाउन भारतबाट घर फर्किरहेका नेपाली दाजुभाइहरूसँग कुराकानी गरिरहेका छौँ। मैले यति बेला नेपालबाट भारततर्फ गइरहेका नेपालीहरूसँग कुराकानी गरेको थिएँ, जुन यहाँमा आज उहाँहरूका भनाइ राखेको थिएँ। यति बेला म यो चाडपर्व मनाउन भारतबाट घर फर्किएका नेपाली दाजुभाइहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँलाई अब यो बेला के कस्तो समस्या परेको छ, विगतका वर्षहरूमा झैँ सहज छैन, तर बाटोमा उहाँहरूलाई के कस्तो समस्याहरू रह्यो, उहाँहरूले आफ्ना गन्तव्यमा पुग्न यति बेला यातायात सवारी साधनहरू पाउनु भएको छैन, यिनै विषयमा केन्द्रित रहेर म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरूका भनाइ म यहाँमा जस्ताको त्यस्तै राख्न गइरहेको छु। हेरौँ उहाँहरूका भनाइ। नमस्कार, मेरो नाम चाहिँ मोतीलाल भट्टराई अनि हामी चाहिँ पौडी गडल गएको हो। अनि त्यसको चाहिँ अब मेटले चाहिँ लगेर चाहिँ उहाँ लगेर चाहिँ काममा चाहिँ राम्रो छ सेलेरी भनेर चाहिँ 500 रुपियाँ सेलेरी भनेर चाहिँ लेबरको चाहिँ 500 रुपियाँ रेट, मिस्त्रीको 700 रुपियाँ भनेर चाहिँ लगेको हो। उहाँ गइसकेपछि लगभग 4 महिना काम गरिसकेपछि लास्टमा 4 महिनाको हिसाब गर्दाखेरि चाहिँ 4.5 हाम्रो चाहिँ लगभग 4.5 लाख रुपियाँ हिसाब आउँदाखेरि चाहिँ मेटले ऊ पैसा लगेर चाहिँ भाग्यो। त्यसपछि चाहिँ हामीलाई ठेकदारले काममा चाहिँ गाली गरी पेल्न थाल्यो। त्यो तैँले दिएनस् भने तेरो बाउले दिन्छ यहाँ भन्दै अनि केटाहरूलाई कतिपय पिटेर 20 जना ग्रुपमा अझै कतिजना ग्रुपहरू छुटेको छ र हामी भागेर चाहिँ राति लगभग कस्तो ढङ्कारबाट पनि खसेर मर्न सक्ने त्यस्तो ढङ्कारबाट चाहिँ हामी चाहिँ 6 जना चाहिँ फरार भएर चाहिँ यहाँ आएको हो। अहिले हामीसँग 1 रुपियाँ छैन र इन्डियाको कुनै ठाउँमा पनि हामीले रिक्वेस्ट गरेर टिप्परहरूमा हात जोडेर पनि त्यसरी पनि हामीले आएको हो। हिजो राति पनि यहाँ बनबासा यो उसमा चाहिँ एउटा नेपाल दाइले चाहिँ खाना खुवाएको हो र अहिले पनि हामीले यहाँ धेरै प्रहरीहरूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छ। हामीसँग 1 रुपियाँ छैन भनेर पैसा भएको मान्छेहरू चाहिँ गइरहेछ, तर हामीसँग पैसा छैन। हाम्रो पैसा नभएको मान्छेलाई चाहिँ कसैले मतलब गरिरहेको छैन। अर्काको देशमा चाहिँ ड्राइभरहरूले हामीलाई हेल्प गर्यो, तर आज हाम्रो यो आफ्नै देशमा पनि हेल्प नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ सर। पुग्नुपर्ने कहाँ? हामी चाहिँ पुग्नुपर्ने बर्दिया हो। चाहिँ हामीलाई देहरादुन भनेर चाहिँ हामीलाई ऋषिकेश पौडी गढवाल ड्यामभन्दा माथि लगेर चाहिँ वहाँ गएर चाहिँ हल्का चाहिँ एकदम पेलाउ मसला धेरै हाल्यो भने पनि मिस्त्रीले यो मसला धेरै खर्च गर्यो, मेरो घाटा हुन्छ भनेर चाहिँ कर्नी चाहिँ त मिस्त्री होइनस् भनेर त्यसलाई लेबरमा लगाइदिने अनि त्यसलाई रेट लेबरको दिने अनि लेबरलाई चाहिँ मिस्त्रीको लाउने अनि ठेकेदारले त्यसो गरेर चाहिँ हामीले रासनहरूमा पनि यहाँबाट गएको भाडा पनि लगभग 4,000-5,000 जति भाडा लगाएर चाहिँ हामीलाई त्यसरी दुःख दियो। अनि मेटलाई चाहिँ फोन गर्दाखेरि मेटले फोनै उठाउँदैन। त्यसपछि हामीले राति भागेर आज 3 दिन 3 रात
हामी भोकै आएको हिजो राति मात्र एउटा दया गरेर खाना खुवाएको अर्को को हुनु तपाईँ हाम्रो ग्रुपहरू यता छ गाउँपालिका नाम के हो दिल्लीबाट के हो नाम के हो राजेश कुमार घर कहाँ भाइ घर मेरो डलधुरा डलधुरा कहाँ अझै मेरो गाउँपालिका वडा नम्बर 2 अब अहिले जसरी अब एक त कोरोनाको असर छ होइन अहिले चाहिँ अब दिल्लीबाट यहाँ आइपुग्दासम्म बाटोमा के समस्या भयो गत वर्षभन्दा केही फरक छ कि के छ फरक के छ भन्नु पर्यो सर अरू साल 500 रुपियाँ किरायामा आउँथ्यो अहिले 5,000 रुपियाँ तिरिरहे के हुन्छ केही छ फरक अरू केही छैन दिल्लीबाट जसरी यहाँ आइपुग्दा कति खर्च भयो यहाँ भइहाल्यो 10,000 सम्म भइहाल्यो एकजनाको 2 जना 5,000 रुपियाँ भाडा एकजनाको अनि अहिले चाहिँ कहाँ गाडीले कहाँसम्म छोड्यो यहाँलाई बनाउँछ छोड्यो त्यहाँबाट पैदल हो होइन त्यहाँबाट त्यो ट्याक्सी गरेर आएको टेम्पो अनि त्यसरी बाटोमा आउँदा सिधै आउनु दिन लाग्छ कि बाटोमा चेक जाँच गर्न लाग्छ कि चेक जाँच गर्न लाग्यो पुरै सामान चेक गरेर पठाउनु लाग्यो अब गत वर्ष हेर्ने भने यो दसैँ तिहारका बेला जसरी एसएसबीदेखि लिएर कस्टमरहरूले एकदमै परेशान गर्ने गर्थे होइन अहिले के छ त्यसो अहिले त्यस्तो केही परेशान त केही गरिरहेको छैन बाटोमा त्यस्तो त खासै केही छैन भाडा मात्रै महँगो दिनु पर्यो भाडा मात्र महँगो छ अरू केही खासै त्यस्तो फरक छैन केही भएन हामीले के भनिराख्नु पर्यो के हो हजुरको नाम मेरो बखत बाबु अब यो कहिलेदेखि भारतमा काम गर्नुहुन्छ हामीले अहिले 1 साल भयो गएको अनि त्यसरी बाटामा तपाईँ अहिले कहाँबाट आउनुभयो भन्नुभयो अहिले हामी चमोली गढवालबाट यहाँ यहाँसम्म आइपुग्दा यहाँलाई जसरी अब कति भाडा तिर्नुभयो होइन गत वर्षभन्दा सस्तो भयो कि महँगो भयो कि हजुर बहुत महँगो कति भाडा कति थियो अहिले कति तिर्नुभयो त्यहाँबाट यहाँ आइपुग्दा पहिला 1000 रुपियाँमा हामी यहाँ बनवासा आइपुग्थ्यौँ भने अहिले हामीलाई 3,000 रुपियाँ लाग्यो एकजनाको है हजुर अन्य केही त्यसो अरू समस्या भयो बाटोमा बाटोमा त केही समस्या भएन सर अब यही हो हामीलाई अब सुर्खेत जाने हो हामी दुईवटा छौँ हामी 2 जना मान्छे छ मेरो झुप्रा खोला हो झुप्रा खोला घर हो अनि सुर्खेत नगरपालिका गाविस हो हजुर अब हामी यस्तो दुःख पायौँ अहिले भाडा पनि छैन हामीसँग अब भाडामा गइहाल्यो भाडामा गइहाल्यो 5,000 विद्यार्थी दियो बडाबस्तीले बेडले हामीलाई ठोकिदियो अनि त्यही भएर अब हाम्रो भाडा पनि छैन धेरै अनि अब हामी भोकै यहाँसम्म अहिले यसरी हो घर कहाँ घर बाजुरा कुन ठाउँ नाम तिर्नु पर्यो नि पहिला के हो हजुर मेरो नाम पिरुम्बादी हो
के छ गत वर्षभन्दा यो वर्ष अब जसरी घर आउँदा यहाँलाई के कस्तो अप्ठ्यारोहरू भयो होइन हजुर अब यो अप्ठ्यारो त केही पनि भएन अरे एकदिन अब त्यस्तै आम्दानी मान्छेले एउटा फुटाइदियो एउटा कोही न कोही कर्ज पानी फुटाउँदाखेरि एउटा साथीभाइले कोही न कोही कर्ज पानी हालेछ म आएको ठिकै हो छोरो बुहारीलाई भेट्न गएको थिएँ लकडाउनको हिसाबले म पछि अब अहिले यसरी तपाईँ जुन ठाउँबाट यहाँ आइपुग्दा गत वर्ष कति भाडा लाग्थ्यो अहिले कति भाडा तिर्नुभयो भाडा त 3,000 रुपियाँ तिरियो यसरी भाडा कति हो पहिला त भाडा हामी एउटा 1,000 रुपियाँमा हामी घर पुग्दा थियौँ 3,000 तिर्नुभयो अहिले डबल भाडा भयो गड्डा चौकी हामीहरू दोके बजार त्यही पलङको झर्छौँला सङ्गीता सुत्नु झर्छौँ सालभरि भयो गएर अनि लकडाउनले गर्दा सालभरि फसियो आइयो सुख दुःख अनि यहाँ हिजो राति 22 वर्ष मस्ती किएर जङ्गलमा फालिदियो गाडीले जङ्गलमा बस्यो धर्मशालामा बस्यो अनि खाना पनि त्यही होटलवाले ल्याइदियो सुख दुःख खाइयो तर पहिलाको भन्दा धेरै फरक छ पहिला यति टायर थिएन अहिले यस्तो टायर यतिखेरसम्म यहाँ घाम खानु पर्यो धुप खानु पर्यो कहिले आउँछ दाङको गाडी र अब जानुपर्ने आफ्नो घर टाढा छ भोकै प्यास यहाँ अब उता होटल दोकानतिर पनि जान पाइन्न धेरै फरक छ कोरोनाले गर्दा विगतका वर्षभन्दा यो वर्ष दुःख पाइयो धेरै दुःख पाइयो नाम के भन्नुभयो दिदी धनकुमारी पनि घर दाङ कृष्ण अब यो भारतमा जान थाले कति वर्ष भयो म 1 वर्षपछि आइरहेको छु 1 वर्षपछि आउनुभयो पहिले पनि भारतमै रोजगारी गर्नुहुन्थ्यो नै पहिला म नेपालमै गर्थेँ अहिले खालि गएको थिएँ लकडाउनमा फस्यो दुःख पाइयो अब नेपाल आफ्नै देश आऊँ भनेर आएको अब अहिले जसरी जुन ठाउँबाट तपाईँ भारतबाट यहाँ आइपुग्दा बाटोमा के कस्तो समस्या स्वास्थ्यहरू भयो यहाँ अब त्यति समस्या त भएन तर यहीँ पारि हिजो राति जङ्गलमा सुत्नु पर्यो अनि बस्नलाई रुम मिलेन खानापिनाको केही राम्रो व्यवस्था भएन अनि हाम्रो लागि पनि अरू पनि मान्छे लडिरहेको थिए खाना खुवाउनको लागि गराक भनेर अरू मान्छे लडिरहेको थिए सबले लुट्छन् सबै त्यस्तै छन् आजकल तपाईँले जसरी यहाँबाट आफ्नो घरसम्म जाने अब दाङसम्म जाने गाडीहरू भेटाउनु भएको छैन त्यसो भए केही गाडी भेटेको छैन शीतलमा बस्न जाँदाखेरि पनि पुलिसले लखटिहाल्छन् अनि दोकानतिर नि अब बिहानबाट नि नास्ता खाइया छैन केही किन्न जाम भन्दाखेरि पनि जान दिन्नन् कति बजी आइपुग्नु भयो यहाँ हामी बिहान यहाँ 9 बजीतिर आइपुग्यौँ मेरो नाम रमेश गाहा मगर कहाँबाट आउनुभयो आउनु चाहिँ गोडवाल चमोली गोडवालबाट आएको घर कहाँ हो घर टिकापुर अब जस्तै तपाईँ यहाँ आइपुग्दा योभन्दा पहिले पनि अब भारततिर जानुहुन्थ्यो कि पहिलोपटक जानुभयो जान त गइन्थ्यो तर चमोली गोडवाल चाहिँ गएको थिएन तर अरूबाट सुन्दाखेरि चाहिँ अलि सस्तै थियो भनौँ पहिला भाडा 400-500 नै थियो अरे अहिले कति तिर्नु भयो यहाँ अहिले त 3,000 तिर्यो अब अहिले जसरी यहाँबाट अब घर पुग्न के छ समस्या छ या समस्या छ अब पैसा पनि उता गाडी भाडामा गएपछि यता समस्या त्यसै भइहाल्यो नि होइन अब 400-500 लाग्ने ठाउँमा 3,000 तिर्न परेपछि त्यसै गइगयो नि त्यही भएर अनि अब अहिले चाहिँ समस्या छ यहाँबाट घर पुग्दासम्मको लागि बहुत समस्या छ अब जसरी विगतका वर्षहरूमा हेर्ने हो भने भारतीय एसएसबी र उतापट्टि भारतीय कस्टमरले नै एकदमै अब नेपालीहरूलाई परेशान गर्ने शास्ति दिने काम गरेका थिए योपालि त्यो छ के छ कस्टमरहरूले यिनीहरूले अरू चेक जाँचका नाममा पैसा थुत्ने गर्थे योपालि के छ तपाईँहरूप्रति त्यो गर्यो कि व्यवहार केही देखाएको रहेछ के छ व्यवहार त गरेन तर गर्न प्रयास थियो अब हामीले चाहिँ अब आफ्नो अवस्था देखाइहाल्यौँ भनिहाल्यौँ भन्दाखेरिमा चाहिँ छोडिदियो भनौँ
पौडी गढवाल कति वर्ष भयो त्यहाँ? उहाँ भइसक्यो सर मलाई के गरे एक वर्षभन्दा बढी भइसक्यो। कति त्यहाँ काम गर्न थाले रोजगारी गर्न थाले कति वर्ष भयो? त्यहाँ त सर के अरे पहिलेबाट काम गरिरहेछौँ भयो। अब आने जाने भइरहेको थियो, अहिले के गरे यो लकडाउन हुनको कारण के अरे अहिले हामी त्यहीँ फसेथ्यौँ भयो। यहाँ घर चाहिँ कता दाइ नेपालमा? दाङ हो सर। दाङ हो हजुर। अब यो जसरी विगतका वर्षहरूमा घर आउँदा होइन र यसपालिको वर्षमा घर आउँदा के फरक छ दाइ? अब यो कोरोनाले गर्दा यहाँहरूलाई के समस्या भयो घर आइपुग्न बाटोमा? समस्या त धेरै छ सर। के गरे अब घर मतलब के अरे आने पनि के अरे ऊ भइरहेछ, क्वारेन्टाइनमा ऊ पनि गर्नु परिरहेछ। धेरै समस्या छ पहिलाको भन्दा अहिले धेरै समस्या छ सर। जस्तै अब के समस्या हो त्यो? जसरी पहिले भाडा कति थियो, अहिले भाडा कति छ होइन? बाटोमा जसरी अब यो पहिले उतापट्टि भारतीय एसएसबीदेखि लिएर कस्टमरले थुप्रै परेशानी गर्थे होइन? हजुर। योपालि के छ दाइ बाटोको माहौल? बाटोमा त अहिले त के अरे यो उसमा त के अरे 40% बढाएका छन् भयो यो इन्डियामा भाडामा। हजुर हजुर भाडामा। पहिले कति भाडा पर्थ्यो, अहिले कति तिरेर आउनु भयो? पहिला त्यही थियो सर के अरे जहाँतिर 100 रुपियाँ लाग्ने थियो त्यहाँतिर 140 रुपियाँ लागिरहेछ। बाँकी यो बोर्डरमा पनि त्यही छ। अहिले यहाँबाट तपाईँ आफ्नो गन्तव्य पुग्ने गाडी पाउनु भयो कि पाउनु भएन? गाडी पाइए छैन सर अहिले के अरे दाङ जानेको लागि। अहिले आउँछ गाडी आउँछ भन्नुहुन्छ तर उहाँ सरहरूले। यसो विगतका वर्षभन्दा योपालि अलि समस्या नै छ बाटोमा? हजुर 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 पहिलाको भन्दा अहिले धेरै समस्या छ। दैलेखका मान्छे कहाँ गयो यार? दैलेख कहाँसम्म आउँदैन? कहाँबाट आउनुभएको थियो तपाईँ? देहरादूनबाट इन्डिया। देहरादूनबाट इन्डिया। के हो नाम के हो? घनश्याम बलायर। घर कहाँ हो? डोटी शिखर नगरपालिका। यो भारत कहिलेदेखि रोजगारी गर्दै हुनु? म अहिले 1 साल भयो, 1 साल बसेर आएको। 1 साल बसेर आउनुभयो? त्योभन्दा पहिला जानुभएको थिएन उता? त्योभन्दा पनि भएको। अब यो जस्तो तपाईँ विगतदेखि गइरहनु भएको छ होइन, अहिले कोरोनाको कारण र योभन्दा वर्षका अगाडिका वर्षमा जसरी घर आउँदा के फरक पाउनुभयो? के छ अहिले समस्या छ के छ? फरक त धेरै भएको छ र अहिले अन्तिम ऊ भइसक्यो किनकि नेपाल पनि सरकारले पनि धेरै कमजोरी देखाएको छ। लुटपाट धेरै भएको छ नेपालमा। अहिले लुटपाट पनि धेरै भएको छ अनि त्यही छ सर। अरू के भन्नु? अब तपाईँ जसरी अब देहरादूनबाट यहाँ आइपुग्दा यहाँलाई बाटोमा के समस्या भयो र जसरी अहिले गड्डा चौकीमा बसिरहनु भएको छ होइन, कति बजी यहाँ आइपुग्नु भयो? समस्या त भइहाल्ने सर। अहिले बिकट यस्तो चोरोमा छाडेर दोकान यताउतिपट्टि खानाको केही व्यवस्था छैन होइन। बाटोमा पनि त्यही लफडा भयो अनि पेटमा भएको छ। अहिले केही खानेकुरा चाहियो भने त्यही अहिले मिलिराखेको छैन नि त। कतिखेर बसाउने हो अब इन्तजार गर्नु पऱ्यो। के हो सर समस्या छ। जसरी अब देहरादूनबाट तपाईँ बनबसासम्म आइपुग्दा या यहाँसम्म आइपुग्दा कति भाडा खर्च भयो? भाडा त यसो हो सर, इन्डिया सरकारले भाडा पहिला जति थियो त्यति छ होइन, बढाएको छैन उहाँको सरकारले। गभर्मेन्ट मतलब सरकार बसले त्यति छ। खै यहाँको अब बढाउनु लाग्यो बढाएको छ भन्नु लागेको छैन। अब खै थाहा छैन, अब गएपछि थाहा हुन्छ। उता समस्या नभए नि यहाँ बोर्डरमा यो त नेपाल सरकारले धेरै समस्या गरिरहेको छ क्या ल। त्यतैतिर छ, इन्डियातिर समस्या छैन। ऊ त भाडा जति पहिला थियो त्यति लिएको छ। यता उतापट्टि आउँदा एक वर्षमा कतिजना जति हालेको छ? उता अब ज्यादा मान्छे नमिले पनि हालिएको छ कम। हजुर मान्छे नमिले पनि बसी टाइममा निक्लिएको छ। उहाँ त 5 बजे छ भने अरू मान्छे पेसेन्जर भयो नभयो निक्लिन्छ बस छ। मान्छे नभए पनि निकाल्छ। उता समस्या छैन, यहाँ आइपुग्यो समस्या भएको? हजुर इन्डियामा छैन। कति घन्टा भयो यहाँलाई यहाँ आइपुग्यो? अहिले भर्खरै भयो 1-1.5 घन्टा भइसक्यो भयो। अहिलेसम्म अब जो घर जाने बस सस गाडी केही पाउनु भएको छैन? छैन छैन। मेरो नाम ध्वजबहादुर बोगटी। घर कहाँ हो दाइ? मेरो अछाम चौरपाटी गाउँपालिका। अहिले कहाँ भारत कुन सहरबाट आउनु भएको? भारत म ग्वालियर, मध्य प्रदेश ग्वालियरबाट। भारतमा यो रोजगारी कति वर्षदेखि गरिरहनु भएको दाइ? मलाई त भयो 3-4 वर्ष भयो सर। अब यही थियो 1 वर्षमा आएँ। अब यो अघिल्ला वर्ष र यसपालिको अब यो कोरोनाले गर्दा अलि अब विश्व नै आक्रान्त छ होइन। अहिले यहाँलाई घर जसरी आइपुग्दा गड्डा चौकी अहिले पुग्नु भएको छ, के कस्ता समस्याहरू रहे अहिलेसम्म र अहिले यहाँ आइपुग्दा नि के समस्या भइरहेको छ यहाँ? अब यहाँ अहिले केही समस्या भएको छैन सर। त राम्रोसँग आयो। अब 9 गरी छुट्यो। अब 2-4 महिनासम्म त्यत्तिकै बस्नु पर्यो।
अब आउँदा यहाँ सब नाका बन्द भयो त्यसैले अब यहाँ त्यसरी आयो अब बाँकी अरू ठिकै अब जसरी विगतका वर्षमा जति भाडा तिर्नुहुन्थ्यो त्यही भाडामा आउनुभयो कि त्योभन्दा भाडा बेसी तिर्नुभयो कि के छ 100-200 कुछ ज्यादै गयो हजुर यति डाइरेक्ट आउँदो थियो पहिला अब तो अब रोकी बदलिखेर यताउति चेक भएर दुनियाँदार यहाँ पुग्यो कति घन्टा भयो तपाईँले यहाँ पुगेको लगभग 7 बजेतिर पुगेको म अब अहिलेसम्म चाहिँ अब घर जाने गाडी भेटाउनु भएको छैन यहाँले भएको छैन सर एक्लै हुँ म अछामको फेरि म सरलाई सोधेँ उनले बाजुराको गाडीमा राख जानु होला भने अब 3-4 घन्टा भइहाल्यो होइन अब तपाईँ सीमाको 10 गजा क्षेत्रमा हुनुहुन्छ यहाँ अब जसरी अन्य बिहानदेखि अब नास्ता पानी खाना पानी के छैन हजुर खाएको छैन बिहानदेखि मैले त बेलुदेखि पनि खाएको छैन बेलु बिहान 8 बजे खाएको हजुर म पछि बेलु 8 बजे बोरेली पुगेको म त्यहाँ अब बस्ने खाने व्यवस्था होटल खानै मन लागेन अब यस्तै बिमार छ दुनियाँ अब खानै पाइएन फेरि म त बेलु बिहानदेखि गत वर्ष विगतका वर्षहरू भन्दा योपालि अलि स्वास्थ्य चाहिँ भएको छ कोरोनाले गर्दा यो समय त धेरै दुःख छ सानातिना दुःख त अब हुँदै रहन्छन् मान्छेलाई अप्ठ्यारै छ सर बस यहाँको नाम मेरो नाम ज्ञानेन्द्र बहादुर बुढा घर कहाँ हो दाइ बाजुरा खप्तर छेड्दै गाउँपालिका वार्ड नम्बर 5 अहिले भारत कुन सहरबाट आउनु भएको हामी हिमाचलबाट आयौँ हिमाचलबाट भारत कति वर्षदेखि रोजगारी गर्नु भएको छ मलाई त हामीलाई त 2 साल जति भइसक्यो एकजनालाई हजुर अब आउने भनेको 1 साल बसेर अब लकडाउनमा फसियो लकडाउनमा आउन मिलेन यतिखेर पनि अलि छिटो आउने भने गाडी बुकिङ गर्न सकेन पैसा थिएन त्यति त्यही भएर अहिले हिजो अस्ति आयो हामी अब यो जसरी जुन अहिले यो कोरोनाको त्रास छ होइन विश्व नै आक्राम छ यो कोरोनालाई कारणले गर्दा तपाईँले अहिले भारतबाट यहाँ आइपुग्दा बाटोमा के कस्ता समस्याहरू भएर यो आइसकेपछिको अवस्था अहिले पनि 10 गजामा हुनुहुन्छ यहाँहरू के समस्या भइरहेको छ यहाँ अब समस्या त यो अब लकडाउनमा फस्यो अब मालिकहरूले पनि इन्डियाको देशहरूले पनि अब यो कहीँ जान पाउँदैन भनेर अब ढ्याडी जति बोलेको त्यति दिँदैन पछि होइन अब जाने होइन कहीँ जान पाउने होइन भनेर कमै दियो ढ्याडी पनि होइन अब भने जति दिएन अब त्यही यो दुःख कष्ट विगतभन्दा अहिले धेरै खाइयो किनभने लकडाउनले गर्दाखेरि आउँदाखेरि पनि अब 300 लाग्ने भाडामा अब 2000-1500 तिरेर आयौँ हामी अब त्यही भयो हजुर कष्ट खाइयो जे होस् अब अहिले जसरी अब नेपाल अहिले पनि प्रवेश गर्नु भएको छैन अहिले पनि 10 गजामै हुनुहुन्छ यातायातको व्यवस्था भएको छ छैन के छ अब यातायातको लागि हामीले किन रोकिए के गर्यो हामीले सोद्धाखेरि पनि कसैले केही भनेन आउँछ भन्छन् खै के अब बिहानै पुग्यौँ हामी पनि अहिलेसम्म यहीँ छौँ के को लागि रोक्यो त्यो पनि थाहा छैन सर हामीलाई अब कति घन्टा भयो यहाँहरू आइपुग्यो अब हामीले त लगभग 4-5 घन्टा हुन लागिसक्यो यहाँ 5 घन्टा भइसक्यो 5 घन्टा यहीँ बसेको छु अब किन रोक्यो के गर्दाखेरि स्पष्ट पनि भनिदिँदैन कोही साथीहरूले पनि कर्मचारीहरूले पनि अब खै कतिखेर आउँछ अब हामी बाजुरा जाने कतिजना ग्रुप हुनुहुन्छ हामी छौँ 12-14 जना गाडी भेटाउनु भएको छैन अहिले छैन अहिले हामीलाई के अति पत्ते छैन बिहानदेखि अब सोध्यौँ कोही भन्दैन अब आफ्नो चिन्ने मान्छे छैन नेपालको सिम छैन इन्डियाको सिम लाग्दैन अब त्यही हो तपाईँले प्रहरीसँग भन्नु भएन अब भन्दा त भने आउँछ भने अब खै कतिखेर आउँछ बिहानदेखि आउँछ भन्छन् अब खै कतिखेर आउँछ कहाँबाट आउनु भयो म देहरादूनबाट आएको यहाँ आइपुग्दा तपाईँले के छ समस्या के भइरहेको म अब के 12 बजे गाडी पाउँछ भन्छ 12 बजे हामी दिवाली जाने मान्छे 3वटा छौँ होइन अब बाजुरा गाडी आउँछ त्यसमा जानुपर्छ भन्छन् धेरै मान्छेहरू जुम्मा भएपछि जानु पाइन्छ भन्छन् होइन अब हामी जतिकै यिनीहरू जिम्मेवार छन् त्यतिकै हामी पनि जिम्मेवार हो हामी पनि समाजसेवी मान्छे हो कति बजे पुग्नु भयो हामी त तपाईँको 8 बजे पुगेका मान्छे हो यहाँ अहिलेसम्म सवारी साधनको केही छैन जानु पाइँदैन भन्छन् बस गाडी आउँछ त्यसपछि जानु पाइन्छ भन्छन् त्यो तरिका भएन नि हामी आफ्नो साधन जुगाड गर्दै हिँड्छौँ हामी पनि जिम्मेवार जत्तिकै यिनीहरू छौँ त्यत्तिकै हामी पनि हौँ हामीले कसैलाई मार्नु छैन आफूले पनि मर्नु छैन परिवारले पनि मार्नु छैन हामीले होइन हामी सबैलाई बचाउने मान्छे पऱ्यो हामी पनि तपाईँले जसरी आफ्नो साधनको व्यवस्था गर्नुभएको छ साधन हामी अत्तरबाट गर्नेछौँ कि सर अब यहाँ त अब अहिले यहाँ बोर्डमा कहाँ गर्ने समुद्री ठाउँमा पुगेर चाहिँ गर्ने हो नि उहाँले के भन्नुहुन्छ उहाँले बस आउँछ त्यसपछि जान्छ भन्छन् कति बजी आउँछ 12 बजी भन्छन् कतिजना हुनुहुन्छ तपाईँ ग्रुप हामी त अहिले 3 जना छौँ अब ड्युटी जाने मान्छे होइन अरू ड्युटी जाने मान्छे कोही छैन यहाँ अरू बाजुरातिरको मान्छे सँगै भन्छन् के भयो
दर्शकवृन्द, आज हामीले यहाँमाझ देशकै पश्चिमी नाका गड्डाचौकी भएर यति बेला चाडपर्वका बेला भारत जाने नेपाली दाजुभाइहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरू चाडपर्वको बेला र यो कोरोना महामारीका बेला भारत जान किन बाध्य भयो त उहाँसँग कुराकानी गरेका थियौँ। उहाँका भनाइ हामीले यहाँमाझ राखेका थियौँ भने अहिले चाडपर्व मनाउन जुन भारतबाट नेपाल फर्किरहेका नेपाली दाजुभाइहरूलाई भारतबाट यहाँ आइपुग्दासम्म उहाँहरूलाई बाटोमा के कस्तो समस्या पर्यो, के कस्ता शास्तिका बावजुद उहाँहरू यहाँ आइपुग्नु भएको छ र 10 गजा क्षेत्रबाट उहाँका लागि आफ्ना गन्तव्यमा पुग्न, आफ्ना जिल्लामा पुग्न यातायातको व्यवस्था भएको छ छैन, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका थियौँ। उहाँका पनि भनाइ हामीले यहाँ माझ राखेका थियौँ। आजका लागि कञ्चनपुरबाट म पुष्कर भट्ट बिदा माग्दछु। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।